नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला। अनि तपाईँहरूलाई भिडियो के कस्तो लागिरहेको छ सल्लाह सुझावहरू दिँदै गर्नुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। त्यस्तै भिडियो हेरिसकेपछि लाइक हैन, त्यसको साथसाथै सेयर गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू हुनुहुन्छ होला हैन, त्यस्तै दाजु दिदीहरू, त्यस्तै आफ्ना प्रियजनहरू, आफन्तहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव तपाईँले दिन सक्नुहुनेछ है त। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 5मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा जुन तपाईँको विषय छ त्यसको आज हामी पहिलो खण्ड अन्तर्गत विज्ञान भन्ने खण्डको आज हामी के पढ्दैछौँ ल भन्नुहोस्। हो, पाठ 7 पढ्दैछौँ है त। हेर्नुहोस् है, हामी के पढ्दैछौँ? पाठ 7 पढ्दैछौँ। पाठ 7मा के छ ल भन्नुहोस् त? वातावरण संरक्षण भनेर लेखेको छ। के भनेर लेखेको रहेछ? वातावरण संरक्षण भनेर लेखेको छ। यो अहिले हामी पढ्छौँ र भाइ बहिनीहरू, अगाडिको पाठहरूमा कि तपाईँले जान्नुभएको छैन भने हैन, त्यस्तै केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्नुहोला है। डराउनु पर्ने छैन, नडराइकन ढुक्क भएर प्रश्नहरू सोध्नुहोला है त। त्यसै गरी योभन्दा अगाडि हामी के पढेका थियौँ के याद छ तपाईँहरूलाई? के याद छ? पक्कै पनि याद छ होला है त। योभन्दा अगाडिको पाठ 6मा हामीले के गरेका थियौँ त? मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभावहरू पढेका थियौँ है त। जस्तै पानी हैन, हाम्रो के हुन्छ वातावरणमा के हुन्छन् भन्नुहोस् त? हावा हुन्छ, पानी हुन्छ, जमिन भयो हैन, त्यस्तै अरू के हुन्छ? जङ्गल छ, नदी नालाहरू छन् है त। यिनीहरू हाम्रो केमा पर्छन् त? वातावरणमा पर्छन् हैन। त्यस्तै हाम्रो मानिसकै कारणले के गरेका थियौँ त? यी वातावरणहरूलाई हामीले के बनाएका थियौँ त? प्रदूषित बनाएका थियौँ है, हाम्रो कारणहरूले हैन। त्यस्तै मानिसकै कारणले के हुन्छ त? वातावरण प्रदूषित हुन्छ है। यदि मानिस नभएको भए वातावरणमा त्यस्तो जुन ठाउँमा मानिस पुगेको हुँदैन त्यहाँको वातावरण एकदम सफा स्वच्छ हुन्छ र जुन ठाउँमा मानिसहरू पुगेको हुन्छ त्यो ठाउँमा मानिसले अब आफ्नो के गर्छ हैन। जस्तै तपाईँहरूले पनि भनौँ न, के गर्नुहुन्छ? चाउचाउ खानुहुन्छ, के खानुहुन्छ, पोलिथिनहरू जहाँ पाए त्यही फालिदिनुहुन्छ हैन। एक ठाउँमा राम्रोसँग राख्नुहुन्न हो। यसरी र त्यस्तै फ्याक्ट्रीहरू कल कारखानाहरू खोलेर के हुन्छ? त्यहाँबाट निक्लेको रसायनहरू पानीमा फालिदिने हैन, त्यस्तै जमिनमा फाल्ने। यसरी के हुन्छ त भन्नुहोस् त? माटो पनि प्रदूषित भयो। त्यस्तै के भयो भन्नुहोस्? के हुन्छ होला? अरू के थियो सम्झिनुहोस् है। पानी पनि प्रदूषित भएको थियो है। यी कुराहरू तपाईँले बुझ्नुपर्छ। त्यस्तै अब माटो प्रदूषित भयो भने के हुने? उब्जाउ घट्छ। उब्जाउ घट्यो भने के हुन्छ? तपाईँले खाना पाउनुहुन्न राम्रोसँग हैन। जस्तै गरिब राष्ट्रहरू छन् नि, हो किन त्यस्तो गरिब भएका हुन् भनेपछि त्योमा पहिला के गर्थे त मानिसहरूले? त्यहाँ धेरै कल कारखानाहरू खोलेर त्यसलाई जथाभावी फालिदिए, उब्जाउ भएन हैन। तिनीहरूले आफ्नो पैसा कमाउनु जति कमाएर भागे त्यो राष्ट्रबाट। अनि अरू के भएका छन् त? गरिब भएर अहिले माग्दै गरेको भिडियोहरू तपाईँले युट्युबमा मजासँग हेर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। हो, यसरी हामीले अघिल्लो पाठमा वातावरणमा पर्ने प्रभावहरू र मानिसले गर्ने नकारात्मक क्रियाहरू हामीले पढेका थियौँ। त्यस्तै भाइ बहिनीहरू, आज हामी पाठ 7मा अब प्रदूषित भएको वातावरण अथवा हामीले वातावरणलाई प्रदूषित हुनबाट कसरी बचाउन सक्छौँ भन्ने कुरा पढ्छौँ है त। यो संरक्षण भनेको बचाउने है। यो कुरा तपाईँले बुझ्नुपर्छ। सरल भाषामा म तपाईँलाई बुझाउँछु। त्यस्तै अब हामीले के गर्नुपर्छ भन्ने कुरा थाहा थियो। पानीका स्रोतहरूलाई बचाउनको लागि के गर्नु पर्थ्यो अरे? हो, हामीले पालेका घरपालुवा जनावरहरूलाई जथाभावी फुकाएर छोड्नु हुँदैन। त्यस्तै पानी भएको ठाउँमा त्यस्ता घरपालुवा जनावरहरूलाई नजिक नलग्ने। त्यस्तै पानीको मुहानहरूको अगाडि हैन छेउछाउमा दिसा पिसाब गर्नु भएन। त्यही मुहानमै गएर नुहाउनु भएन जस्ता कुराहरू गरेका थियौँ। त्यस्तै कल कारखानाबाट आएका थियो
रासायनिक पदार्थहरू निक्लिएका पानीहरू फोहोरहरूलाई व्यवस्थित तरिकाले राख्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको थियो। मैले त्यतिखेर पनि अगाडिको पाठमा भनिसकेको थिएँ। हो यस्तै यस्तै विभिन्न कुराहरू हामीले यस पाठ 7 वातावरण संरक्षणमा पढ्नेछौँ है त। त्यस्तो गाह्रो केही छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, म तपाईँलाई सजिलो तरिकाले सिकाउँछु। बास तपाईँको काम भनेको सुन्ने र सक्नुहुन्छ भने आफ्नो कपीमा टिप्ने प्रयास गर्नु होला है त। ल अब पाठ 7 सुरु गरौँ। पढ्दै म तपाईँलाई धेरै कुराहरू बुझाउँछु। यहाँ के लेखेको छ हैन, यी कुरा पनि हामीले पढ्नुपर्ने हुन्छ है त। ल अब सबैजनाले ध्यान दिएर अब पाठ 7 हामी पढ्नेछौँ र पाठ 7 मा अब वातावरण संरक्षण भनेको छ के कसरी गर्नुपर्छ भन्ने थाहा छ। जङ्गलमा आगो नलाउने हैन, त्यस्तै वन्यजन्तुहरूको शिकार गर्नु भएन, त्यस्तै जङ्गलहरूलाई हुर्क्याउनु पर्यो, जोगाउनु पर्यो, रातारात गएर हैन ट्रकका ट्रक काठहरू ओसार पसार गर्नु भएन हैन, त्यस्तै खोला नालाबाट रातारात बालुवा ढुङ्गाहरू उठाउनु भएन हैन, खोलाको पनि के गर्नु पर्यो त संरक्षण गर्नु पर्यो हैन, पानीका मुहानहरूबाट। त्यस्तै उचित ढङ्गबाट हामीले खेती गर्नुपर्छ हैन। त्यस्तै अब तपाईँलाई थाहा होला बाढी पहिरो आउँछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ हैन। अब बाढी पहिरोलाई रोक्नको लागि के गर्नुपर्छ त, खोला नदी नालाको छेउछाउमा हैन, छेउहरूमा के गर्नुपर्छ त, किनारहरूमा तटबन्धहरू लगाउनुपर्छ भन्ने कुरा पनि तपाईँले पढ्नुहुन्छ, यहाँ म सिकाउँछु। त्यस्तै फोहोर मैलोको पनि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ हैन। फोहोरहरू जता पाए त्यतै फाल्नु भएन, कुहिने नकुहिने फोहोर भनेर तपाईँले पढ्नुभएको थियो होला हैन। अगाडिको कक्षामा कक्षा 3 मा 4 मा पनि तपाईँले पढिसकेको कुरालाई हामी यहाँ फेरि पढ्नेछौँ अलिकति फरक ढङ्गबाट है त, अलिकति फरक ढङ्गबाट र अझै सजिलो अलिकति धेरै पढ्छौँ है त। कक्षा 4 मा पढेको कुरा कक्षा 5 मा काम नलाग्ने होइन, काम लाग्छ, त्यसमा अलिकति थपघट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू आत्तिनु पर्दैन हैन। त्यस्तै हामीले पढेका थियौँ के हो, जनसङ्ख्या वृद्धि भएर पनि के हुन्छ, वातावरणमा अलिकति प्रदूषित पार्न के गरेको हुन्छ त, बढाइरहेको हुन्छ है त, प्रदूषण बढाइरहेको हुन्छ भन्ने जस्ता कुरा गरेका थियौँ। त्यस्तै अब हामीले त्यसलाई कसरी गर्नु पर्यो त, व्यवस्थित ढङ्गले हामीले के गर्नुपर्छ त, यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै कारण अब हामी यो पाठ 7 पढ्न सुरु गर्दैछौँ। ल अब हेरौँ है त के रहेछ। अब हेर्नुहोस्, हामीलाई थाहा छ हाम्रो वरिपरिको वातावरण कसरी बन्छ भनेर यहाँ सोधेको छ तपाईँलाई। तपाईँहरूलाई थाहा छ के कसरी बन्ने रहेछ त, हो हावा पानी जमिन हैन, आकाश भयो, त्यस्तै पहाडहरू भयो, जङ्गलहरू भयो, हो यी कुराहरू के हो त हाम्रो वातावरणमा पर्छन् भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। र पुनः तपाईँहरूलाई सजिलो होस् भनेर म दोहोऱ्याइरहन्छु है। सरले फेरि कति धेरै पटक एउटै कुरा पढाइरहेको भनेर नसम्झिनु होला। यो भनेको के हो त, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर मैले धेरै पटक दोहोऱ्याइरहेको हुन्छु। त्यस्तै वातावरणमा भएका जीवजन्तु हावा पानी आदिलाई मानिसका क्रियाकलापहरूले कस्तो असर गर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ हैन। अगाडिको पाठमा पढिसक्नुभयो भन्ने बारे अघिल्लो पाठमा पढिसक्यौँ। हेर्नुहोस् यहाँ पनि लेखेको छ। त्यस्तै मानिसका यी क्रियाकलापबाट हावा पानी माटो वन्यजन्तु र वनस्पति मात्र होइन है भाइ बहिनीहरू, के हुन्छ त, माटामा पनि पानीमा हावामा पाइने लाभदायी जीवजन्तुहरू पनि के भएका छन् त, प्रभावित भएका छन्, उनीहरूलाई पनि असर भइरहेको छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, अब मानिसलाई हैन, अब हावा पानी माटो हैन, त्यस्तै वन्यजन्तु वनस्पतिहरूलाई मात्र होइन, माटामा पाइने पानीमा पाइने ती जीवजन्तुहरूलाई पनि असर गरिरहेको हुन्छ है त प्रदूषणले भन्ने कुरा हामीले यहाँ पढ्यौँ। त्यस्तै यसरी मानिसका क्रियाकलापबाट हुने वातावरणको असन्तुलन र प्रदूषण हटाई सन्तुलित र स्वच्छ वातावरण राख्न मानिसले निम्नलिखित कुरामा ध्यान दिनुपर्छ भनेको छ। हेर्नुहोस्, हो अब हामीले के गरेका छौँ, वातावरणलाई असन्तुलित गरेका छौँ हैन, असन्तुलन गरेका छौँ, त्यस्तै प्रदूषणहरू गरिरहेका छौँ। हो यस्ता प्रदूषणहरूलाई रोक्न र सन्तुलित तथा स्वच्छ वातावरणहरू बनाउनका लागि यहाँ तल केही तपाईँहरूलाई 10-12 वटा जति बुदाहरू दिएको छ। यी बुदाहरू यदि हामीले राम्रोसँग पालना गऱ्यौँ, हाम्रो गाउँ समाजमा यसलाई पालना गऱ्यौँ भने हाम्रो वातावरण प्रदूषित हुँदैन र सन्तुलित तरिकाले स्वच्छ भएर अगाडि बढ्छ भन्ने कुरा तपाईँले
बुझ्नुपर्ने हुन्छ है त। ल केही छैन, हामीले जानेकै कुरालाई पढ्नेछौँ है त। ल त्यस्तै यहाँ छ तपाईँलाई क नम्बरमा भनेको छ, के दिएको छ, क नम्बरमा तपाईँलाई दिइएको रहेछ अनावश्यक रूपमा धुलो तथा धुवाँ पैदा नगर्नु भनेको छ। हो, धुवाँ धुलोले के गर्छ त, हावा प्रदूषित गर्छ होइन। त्यही हावा हामीले के गर्छौँ, श्वास प्रश्वासको कारणले होइन भित्र बाहिर लिइरहेका हुन्छौँ, जसले गर्दाखेरि हामी मानिसहरूलाई धेरै असरहरू पर्न सक्छ होइन। हो, यस्तो असरहरू नहोस् होइन, मानिसमा मात्र नभएर जीवजन्तुमा पनि, वनस्पतिमा पनि र वातावरणमा पनि यस्ता असरहरू नहोस् भनेर हामीले के गर्नु पर्यो त, अब अनावश्यक रूपमा धुलोहरू धुवाँहरू पैदा गर्नु भएन है त। जस्तै बाटो खनेपछि बाटो खन्दा के गर्नु पर्यो, पानीहरू चार्नु पर्यो। पानीहरू छर्क्यौँ भने के हुन्छ, धुवाँ धुलो होइन, धुलोहरू उड्दैन। त्यस्तै पुराना गाडीहरूलाई हामीले यदि बन्द गऱ्यौँ, चलाउन दिएनौँ भने के हुन्छ, धुवाँ पनि आउँदैन, त्यस्तो कालो धुवाँ मुस्लो आउँदैन। त्यस्तै कल कारखानाहरूलाई पनि के गर्नु पर्यो त, अलि व्यवस्थित तरिकाले चलाउनु पर्यो है त। त्यहाँबाट निक्लेका फोहोरहरूलाई जथाभावी फाल्नु भएन। त्यस्तै त्यहाँबाट धेरै मात्रामा धुवाँहरू पनि निकाल्न दिनु हुँदैन है त। ल यही कुराहरू यहाँ लेखेको छ होला, हेर्नुहोस्। त्यस्तै छ यहाँ लेखेको रहेछ, धुवाँ नियन्त्रण गर्न धुवाँरहित चुलोको प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, हो छ, हाम्रो गाउँघरतिर पनि धुवाँरहित चुलोको प्रयोग गर्ने चलन छ अहिले होइन। जस्तै अब काठबाट तपाईँले दाउराहरूबाट खाना पकाउनुहुन्छ भने अहिले के छ, बिजुलीको जमाना आइसक्यो, बिजुलीबाट पनि पकाउन सक्नुहुन्छ। हो, बिजुलीबाट पकाउन सक्नुहुन्न भने ग्यासबाट भए पनि तपाईँले पकाउन सक्नुहुन्छ। अहिले त घर घरमा ग्यास चुलो छ होइन। यसले के गर्ने रहेछ त, ग्यास चुलो बालेर धुवाँ रहित के गर्ने रहेछ त, वातावरण गराउने रहेछ है त। त्यस्तै तपाईँहरू पहाडतिर बस्नुहुन्छ भने के हुन्छ, धुवाँले के हुन्छ, आँखाहरू बिगार्छ, तपाईँको स्वास्थ्यहरू बिगारिरहेको हुन्छ होइन। यी कुराहरू तपाईँलाई राम्रोसँग थाहा छ, मलाई भन्दा पनि अझ बढी तपाईँलाई थाहा छ है त। त्यसै गरी दाउराहरू होइन, मट्टीतेल जस्ता इन्धनको सट्टा गोबर ग्यास, बिजुली र सौर्य शक्तिको प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, धुवाँ कम गर्नको लागि अब हामीले के गर्नु पर्यो त, गोबर ग्यासहरू, बिजुलीहरू, सौर्य शक्तिहरू होइन, त्यस्तै ग्यास चुलोहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले अब याद गर्नुपर्ने हुन्छ है। त्यस्तै विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने गर्नुपर्छ। अब डिजेल पेट्रोलबाट चल्ने सवारी साधनलाई बन्द गरेर यदि हामीले विद्युतबाट चल्ने सवारी साधनहरू होइन हाम्रो बजारहरूमा उपलब्ध गरायौँ भने के हुन्छ त, धुवाँ धुलोहरू उड्दैन है त, धुवाँहरू आउँदैन। धुवाँ कम भयो भने के हुन्छ भन्नुहोस् त, वातावरणमा त्यस्तो असर पर्दैन है त, वातावरण स्वच्छ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै धुवाँ निकाल्ने सवारी साधनलाई समय समयमा जाँच गरी धुवाँ नियन्त्रण गर्नुपर्छ। त्यस्तै धुलो कम गर्न वृक्षारोपणहरू गर्ने। हेर्नुहोस्, त्यस्तै बाटो छेउमा बिरुवाहरू लगाउनुपर्छ। अब बाटो छेउमा बिरुवाहरू लगायो भने के हुन्छ, एउटा ध्वनि प्रदूषण पनि रोकिन्छ, त्यसको साथसाथै यो धुवाँ धुलो प्रदूषण पनि रोकिन्छ है त, हावा प्रदूषण पनि रोकिन्छ। त्यस्तै कल कारखानामा सहरदेखि टाढा राख्ने गरेमा हावा र पानीमा हुने प्रदूषण कम गर्न सकिन्छ। हेर्नुहोस्, यदि हामीले कल कारखानाहरू टाढा होइन, बस्तीभन्दा टाढा गऱ्यो भने के हुन्छ, त्यो बस्तीमा पर्ने असर हुँदैन है त, कम हुन्छ है त। अब कल कारखानाबाट निक्लेको तपाईँलाई थाहा छ, रसायनहरूले जमिनमा के गर्छ त, माटोको प्रदूषण गर्छ होइन। अब त्यही कल कारखानाको तपाईँ छेउछाउमा हुनुहुन्छ भने त्यहाँ उब्जाउ हुँदैन होइन, त्यहाँ नराम्रो रोगहरू फैलिन सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले कल कारखानाहरू बस्तीबाट जति सक्यो टाढातिर बनाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै हावामा रोगका जीवाणु र दुर्गन्ध फैलिन नदिन फोहोर अथवा मरेका जीवजन्तुहरूले हामीले उचित ठाउँमा गाड्नुपर्छ। जथाभावी दिशा पिसाब गर्नु हुँदैन। हामी यदि जथाभावी दिशा पिसाब गरेनौँ होइन, त्यस्तै दुर्गन्ध फैलिन नदिनको लागि फोहोरहरूलाई खाल्डोमा गाड्ने, त्यस्तै मरेका जीवजन्तुहरूलाई जहाँ पाए त्यही नराखेर एउटा व्यवस्थित ढङ्गले गाड्ने गऱ्यौँ भने के हुन्छ त, वातावरणमा के हुँदैन त भाइ बहिनीहरू, हावा प्रदूषित हुँदैन। हावा प्रदूषित भएन भने के हुन्छ, वातावरण स्वच्छ हुन्छ। वातावरणमा स्वच्छ हावा आउँछ, जसले के गर्छ त, वातावरणलाई स्वच्छ बनाउन मद्दत गर्छ है त, वातावरणको संरक्षणमा
धेरै ठुलो भूमिका खेल्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँसम्म पक्कै पनि बुझ्नुभएको छ होला, केही छैन त्यस्तो। हामीले अगाडि पढेका कुराहरूलाई अलि राम्रोसँग होइन अलिकति भन्नुहुन्छ नि आधुनिक तरिकाले पढिरहेका छौँ है। ल अब हामी ख नम्बरमा जाउँ। के रहेछ, सबैजनाले पढ्नु पर्ने हुन्छ है। के छ हो, यहाँ लेखेको छ वन्यजन्तुको शिकार नगर्नु भनेको छ। अब हाम्रो कतिपय गाउँठाउँमा के हुन्छ, गएर जङ्गलमा गएर वन्यजन्तुहरू मार्छौँ। अब वन्यजन्तुहरू मारेपछि के हुन्छ तपाईँहरूलाई थाहा छ, वातावरणको सन्तुलनमा असर गर्छ है त। यस्तो हामीले वन्यजन्तुहरू मार्यौँ भने अब वातावरणमा असर गऱ्यो भने के हुन्छ, हामीलाई पनि असर हुन्छ, मानिसलाई पनि असर हुन्छ होइन, त्यहाँ रहेका वनस्पतिलाई पनि असर हुन्छ। त्यस्तै तपाईँलाई थाहा होला, त्यस्तै के हुनसक्छ भन्नुहोस् त, हो अरू जीवजन्तुहरू छन् नि तिनीहरूलाई पनि के हुन्छ त असर पर्न सक्छ। त्यसैले हामीले वन्यजन्तुको शिकार गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब के लेखेको रहेछ पढौँ। जङ्गलमा भएका वस्तुहरू खाएर पशु पक्षी बाँच्छन्। एउटा जनावरले अर्को जनावरलाई पनि खान्छ। बाघले स्याल मृग आदि खाएर बाँच्छ। चिलले चराचुरुङ्गीहरू खाएर बाँच्छ। मानिसले आफ्नो व्यक्तिगत स्वार्थका लागि वन्यजन्तुको शिकार गर्दछन्। यस्ता क्रियाकलापले के गर्छ त, वन्यजन्तुको संरक्षणमा कमी आई वातावरण सन्तुलनमा असर गर्दछ भनेर लेखेको छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ होइन, त्यो बाघहरूले के गर्छ त अरू जनावरहरूलाई होइन, बाघ भनेको मांसाहारी हो है त, मासु खाने जनावर हो। उसले के गर्छ त अरू जनावरलाई खान्छ होइन, त्यस्तै घाँस खाने जनावरलाई खान्छ। त्यस्तै अरू जनावरले के गर्छन्, घाँसहरू खाइरहेका हुन्छन्, बाँचिरहेका हुन्छन् होइन, व्यवस्थित तरिकाले वातावरण सन्तुलित भइरहेको हुन्छ। यदि हामीले मानिसहरू गएर अरू अन्य जनावरहरू खायौँ भने के हुन्छ, त्यसले उद्दण्ड मचाउँछ है त। अब बाघहरू गाउँघरतिर आएर मान्छेमा अट्याक हान्न सक्छ होइन, मान्छेलाई चिचोर्न सक्छ, मार्न सक्छ है त। त्यही भएर हामीले शिकारहरू गर्न हुँदैन है त वन्यजन्तुको। त्यस्तै साथै जङ्गलमा बाघको नाश भएमा मृगको सङ्ख्या बढ्छ। चराचुरुङ्गी घटेमा चिलको खाना कम भई चिलको सङ्ख्या पनि घट्छ। त्यसैले मानिसले वन्यजन्तुलाई जथाभावी हामीले के गर्नु हुँदैन त भाइ बहिनीहरू, शिकार गर्नु हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तो गाह्रो केही छैन, तपाईँले पनि बुझिसक्नु भयो होला भन्ने मलाई लागिरहेको छ है त। ल अब हामी ग नम्बरमा गयौँ। ग नम्बरमा के छ त, वन जङ्गलमा आगो नलगाउनु भनेको छ। अब तपाईँलाई थाहा छ, यदि जङ्गलमा आगो लगायौँ भने के हुन्छ, त्यहाँ भएका जीवजन्तुहरू सबै मर्छन् होइन, जसको कारण के भयो त वातावरणमा सन्तुलित हुन भएन होइन, सन्तुलित हुन पाएन, असर गर्यो होइन। त्यस्तै के हुन्छ त, वन जङ्गलमा रुख बिरुवाहरू सबै जलेर नष्ट भयो भने के हुन्छ, तपाईँहरूले फेर्ने सास जुन छ नि हावा छ, त्यो हावा नै पाइँदैन होइन, जसको कारण के हुन्छ त हामीलाई बाँच्न गाह्रो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर अब हामीले वन जङ्गलबाट दाउराहरू लिन पाउँछौँ होइन, त्यस्तो पनि के भयो त बन्द भयो भने के हुन्छ, खाना पकाउन पाउनु हुँदैन है त, जस कारण के हुन्छ त हामीलाई गाह्रो पर्न सक्छ है त। अब यही कुराहरू हामीले हेर्नुपर्छ। यदि वन जङ्गल आगो लगाएर नष्ट गऱ्यो भने पानीका स्रोतहरू पनि त सुक्छ नि है त, पानी नै पर्दैन, खडेरी लाग्छ, मरुभूमि जस्तै हुन्छ है, बस्ती नै हटाउनु पर्ने अवस्था हुनसक्छ। त्यही भएर जङ्गलहरूमा आगो लगाउनु हुँदैन। ल अब यहाँ के लेखेको छ हेरौँ, बुझौँ, पढौँ। म तपाईँलाई सामान्य तरिकाले बुझाउँछु, तपाईँहरू बुझ्ने प्रयास गर्नुहोला। र कतै केही अलिकति पनि नजानेको जस्तो नबुझेको जस्तो लाग्छ भने हाम्रो च्यानलमा होइन अथवा हामीलाई तपाईँले सम्पर्क गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ है त। त्यस्तै गरी भाइ बहिनीहरू यहाँ छ वन जङ्गल वन्यजन्तुको के हो, वासस्थान हो र तिनको खानेकुराको स्रोत हो। हेर्नुहोस्, अब वन जङ्गलमा के हुन्छ, वन्यजन्तुहरू बस्छन् होइन, तिनीहरूको घर हो होइन, वन्यजन्तुहरूको घर कहाँ हो त वन जङ्गल हो है त। र तिनीहरूले खाने स्रोतहरू हो कि तिनीहरूले खाने खानाहरू पनि कहाँ हुन्छ त जङ्गलमै हुन्छ। त्यस्तै जङ्गल मासेमा वन्यजन्तुको सङ्ख्या घट्छ हो नि। यदि हामीले जङ्गलहरू घटायौँ भने के हुन्छ, वन्यजन्तुको सङ्ख्या घट्छ। मानिसले पनि
अथवा वन जङ्गलबाट घाँस दाउरा जडीबुटी आदि पाउँछौँ। हामीले के गर्छौँ, जङ्गलमा गएर जडीबुटीहरू खोज्छौँ होइन, ल्याउँछौँ, घाँस दाउराहरू गर्छौँ आफ्नो घरपालुवा जनावरहरूको लागि होइन। त्यस्तै वन जङ्गलमा अथवा वन जङ्गल माछेमा वन जङ्गलबाट पाइने फाइदा नपाइने भएकाले मानिस पनि बाँच्न गाह्रो हुन्छ होइन। यदि जङ्गल छ, घाँस दाउराहरू लिनुभएको छ, जडीबुटीहरू खोजेर होइन आफ्नो जीवन गुजारा गरिरहनु भएको छ, यदि जङ्गलमा आगो लाग्यो भने ती जडीबुटीहरू पनि नष्ट हुन्छन् होइन, घाँस दाउराहरू पनि जलेर नष्ट हुन्छ, जसको कारण हामी मानिसलाई पनि बाँच्न गाह्रो हुन्छ है त। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै मानिसले वन जङ्गलमा जानेर है त वा नजानेर डढेर लगाउँदा अमूल्य जीवहरू है त, अमूल्य जीवहरू भनेको एकसिङे गैँडाहरू भए होइन, त्यस्तै बेङ्गल टाइगर भन्छ होइन, बाघ भयो, त्यस्तै पाटे बाघहरू भए, त्यहाँ भएका भालुहरू भए होइन, त्यस्तै हात्तीहरू के हुन्छ त नाश हुन्छ है त। त्यस्तै महँगो पैसा पर्ने रुख बिरुवाहरू पनि के हुन्छ, नाश हुन्छ। त्यसैले जथाभावी हामीले जङ्गलमा के गर्नु हुँदैन त, आगोहरू लगाउनु हुँदैन। आगो लागेको देखेमा सबैजना मिलेर के गर्नु पर्यो त, त्यो आगोलाई निभाउने प्रयास गर्नु पर्दछ है त। जङ्गल भनेको के हो, हाम्रो ठुलो सम्पत्ति हो है, हाम्रो ठुलो सम्पत्ति। वन जङ्गल छ त हामी छौँ, वन जङ्गल छैन भने हामी बाँच्न पनि सक्दैनौँ है त। तपाईँले सोच्न पनि सक्नुहुन्न है, गर्मी कति बढ्छ, ओहो कस्तो गर्मी भयो, छाहारीमा जानुहुन्छ खोज्दै होइन। यदि वन जङ्गल वरिपरि छ भने तपाईँको गाउँघरतिर पनि के हुँदैन त, गर्मी हुँदैन, शीतल हुनुहुन्छ, आफ्नो काम मजासँग गर्न सक्नुहुन्छ है त। हेर्नुहोस्, त्यस्तैले हामीले यो वातावरणलाई संरक्षण गर्नको लागि जङ्गलमा आगो लगाउनु हुँदैन। यदि आगो लागेको देख्नुभयो भने के गर्नु पर्यो, गाउँलेहरूलाई भनेर त्यो आगोलाई नियन्त्रण गर्नु पर्यो, निभाउनु पर्यो भन्ने कुरा तपाईँले यहाँ बुझ्नुभयो होला। त्यसै गरी छ घ नम्बरमा पढ्नु सबैजनाले, वन जङ्गलमा अथवा वन जङ्गललाई जोगाउनु र हुर्काउनु भनेको छ। हो, वन जङ्गललाई हामीले के गर्नुपर्छ, जोगाउनु पर्छ, हुर्काउनु पर्छ होइन। त्यस्तै तपाईँको गाउँठाउँमातिर होला नि सामुदायिक वन भनेर सुन्नुभएको होला। केहरू छ त्यो सामुदायिक वनमा, जतिखेर मन लाग्यो त्यतिखेर गएर दाउराहरू काट्ने, घाँसहरू काट्ने नियम हुँदैन। ठ्याक्कै एउटा समय हुन्छ, त्यो समयभित्र के रुखहरूको घाँसहरू ल्याउन पाइन्छ भन्ने कुरा पनि छुट्याइएको हुन्छ। समुदायले होइन भलाकुसारी गरेका हुन्छन् होइन, गाउँका सबै मान्छेहरू बसेर होइन कुरा गरेको तपाईँले पक्कै पनि सुन्नुभएको छ। त्यस्तै बेलामा मात्र के गर्छ त, दाउराहरू फुलाउँछन् होइन, जसका कारण के हुन्छ, अब तपाईँलाई जङ्गलमा गएर दिनदिनै जतिखेर मन लाग्यो त्यतिखेर दाउरा ल्याउन पाउनुभयो भने तपाईँले के गर्नुहुन्छ, गएर त्यहाँ भएका रुखहरू होइन, तपाईँलाई सजिलो लाग्ने रुखहरू गएर काट्दै ल्याएर आउनुहुन्छ होइन, जसकारण के हुन्छ त, वन जङ्गल घट्दै जान्छ है त, वनमा रहेका रुखहरू पनि घट्दै जान्छन् होइन। त्यही भएर हामीले के गर्नुपर्छ त, जोगाउनु पर्छ, हुर्काउनु पर्छ है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै वन जङ्गल जोगायो भने पानीका मुहानहरू के हुन्छ त, सुक्दैनन्। पानीको मुहानहरू सुक्दैन, पानीको मुहानहरू नसुकेपछि के हुन्छ, बेलामा वर्षाहरू आउँछ होइन, पानी पार्छ वन जङ्गलले है त। त्यसै गरी तपाईँहरूले पानी ल्याउनको लागि होइन, पानीको लागि दुःख हुँदैन है। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, त्यस्तै वन जङ्गल सबै प्राणीलाई चाहिने प्राकृतिक स्रोत हो होइन। वन जङ्गल सबैलाई चाहिन्छ है, वनमा बस्ने वन्य जन्तुलाई मात्र नभई हामीलाई पनि चाहिन्छ, हामी मानिसलाई पनि चाहिन्छ। त्यस्तै हाम्रो घर गाउँमा होइन, हाम्रो घरमा पालेका ती पशु पक्षीहरू होइन, घरपालुवा जनावरहरूलाई पनि वन जङ्गल चाहिन्छ। कसरी चाहिन्छ सर, हामी त जङ्गलमा लग्दैनौँ भन्नुहुन्छ भने यसरी चाहिन्छ, म तपाईँलाई सिकाउँछु। हेर्नुहोस्, जस्तै घाँस दाउरा गर्न जानुहुन्छ नि, हो त्यो घाँस दाउरा के गर्न जानुहुन्छ, त्यो घरपालुवा जनावरहरूलाई खुवाउनको लागि जाने हो। त्यस्ता घरपालुवाहरू जनावरलाई खुवाउनको लागि हामीले के गर्छौँ त, जङ्गलमा गएर घाँसहरू लिएर आउँछौँ होइन। त्यस्तै तपाईँहरूलाई होइन बाँच्नको लागि, खाना पकाउनको लागि दाउराहरू पनि हामीले जङ्गलबाट ल्याएर आउँछौँ। त्यही भएर के गर्नु पर्यो, वन जङ्गलहरू जोगाउनु पर्यो, हुर्काउनु पर्यो त्यहाँ भएका बोट बिरुवाहरूलाई है त। त्यस्तै मानिसले बढी प्रयोग गर्दा वन जङ्गल सकिँदै जान्छ। त्यसैले मानिसले वन जङ्गलका बोट बिरुवा जथाभावी काट्नु हुँदैन, गाई बस्तु जङ्गलमा छाडा छोड्नु हुँदैन। यसो गरेमा वन जङ्गल के हुन्छ त,
वन जङ्गललाई हामीले जोगाउन सक्छौँ है त। यदि गाई बस्तुहरूलाई जङ्गलमा छाड्यौँ भने के हुन्छ, तिनीहरू त नष्ट गर्छन् होइन, त्यो साना साना बिरुवाहरूलाई खाइदिएर होइन सबै जङ्गलै रित्ताइदिन्छ है त। त्यही भएर हामीले छाडाहरू छोड्नु भएन गाईबस्तुहरूलाई होइन, जथाभावीका बोट बिरुवाहरूलाई काटकुट गर्नु भएन, काट्नु भएन होइन। घाँस काट्न गएको छ, घाँस पो काटेर ल्याएर आउने हो र। तर हाम्रो बानी कस्तो हुन्छ, मान्छेको बानी भने गएर रुखहरू काटिदिने होइन, ढाल्ने, जे पाए त्यही आफ्नो अगाडि जे हुन्छ होइन, आफ्नो हातमा साधन छ भनेर पुरा दुरुपयोग गरिरहेका हुन्छन् है त। त्यसै गरी भाइ बहिनीहरू मानिसहरू के गर्छन् त, वन जङ्गल जोगाउने कार्यमा लागेपछि हाम्रो के हुन्छ, वातावरण बिग्रिन पाउँदैन, वातावरणको संरक्षण हुन्छ। यसरी भइरहेको वन जङ्गललाई जोगाउने र हुर्काउने गर्नाले के हुन्छ त भाइ बहिनीहरू, वनको संरक्षण हुन गई वातावरण के गर्छ त, जोगिन अथवा वातावरणलाई जोगाउन मद्दत पुर्याउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यहाँसम्म तपाईँले पक्कै पनि बुझ्नुभएको छ होला, मलाई जहाँसम्म लागेको छ तपाईँहरूले बुझिरहनु भएको छ है त। यदि तपाईँले बुझ्नुभएको छैन भने के गर्नु पर्यो, 9849595895 यो नम्बरमा फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। ल सोध्ने कामहरू गर्नु होला, नजानेका कुराहरूलाई सोध्न पाउने अधिकार तपाईँको छ है त। त्यस्तै हामीले तपाईँहरूलाई सजिलो होस् भनेर भिडियो बनाएका छौँ र तपाईँहरूले प्रश्नहरू सोध्नुभयो भने हामीले उत्तर दिनेछौँ। त्यस्तै अब हामी अर्कोमा गयौँ, नम्बरकोमा वृक्षारोपण गर्नु भनेको छ। अब वृक्षारोपण भनेको के हो तपाईँहरूले केही थाहा छ? पक्कै पनि थाहा छ होला है त। वृक्षारोपण भनेको के हो त, बिरुवाहरू, रुख बिरुवाहरू रोप्ने। अब कहाँ कहाँ रोप्ने भन्नु होला, हो जङ्गलमा गएर पनि हामीले रोप्न सक्छौँ, त्यस्तै भिरालो जमिनहरूमा पनि रोप्न सक्छौँ। त्यस्तै गरी तपाईँहरूले आफ्नो घरलाई सजाउनको लागि के गर्नु छ, सानोतिनो फुलहरू वरिपरि रोप्नुहुन्छ होला, ट्याक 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 होइन, डेकोरेसन गर्नको लागि, मिलाउनको लागि है त। हो यी के हो त, सबै वृक्षारोपण हुन्। अब वृक्षारोपण गरेपछि के हुन्छ भने भाइ बहिनीहरू, तपाईँले बेला बेला जङ्गलमा गएर घाँस दाउराहरू काट्नुहुन्छ, ल्याउनुहुन्छ होइन। अब त्यसलाई त के गर्नु पर्यो, ब्यालेन्स राख्नु पर्यो। हो त्यसको लागि हामीले के गर्नुपर्छ, वृक्षारोपण गर्नु पर्यो होइन। हामीलाई घाँस दाउरा त चाहिएको छ तर हामीले रोप्दैनौँ होइन। जस्तै तपाईँले भोक लागेको छ टन्नै धेरै तर खाना पकाउनु हुँदैन भने त केही अर्थ भयो? भएन नि। खानको लागि के गर्नु पर्यो त, फलाउनु पर्यो। फलाउनुको लागि के गर्नु पर्यो, रोप्नु पर्यो। हो यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी यहाँ चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाउँलेहरू सबै मिलेर हेर्नुहोस् त यो नाङ्गो डाँडोमा होइन, खाली जमिनमा के गरिरहनु भएको छ त, वृक्षारोपण गर्नुभएको छ है त। साना साना बिरुवाहरूलाई गएर रोप्नु भएको छ। यी बिरुवाहरू के हुन्छ त, पछि ठुलो बन्छ होइन। ठुलो बनेपछि के हुन्छ त, यी बिरुवाहरू ठुलो बनेपछि तपाईँले घाँस दाउराहरू गर्न पाउनुभयो होइन। त्यस्तै तपाईँको घरपालुवा जनावरहरूलाई घाँस चाहिएको बेलामा गएर मजासँग काटेर ल्याएर आउन सक्नुभयो है त। र यसले के गर्छ त, प्राकृतिक सौन्दर्यतालाई होइन, सुन्दरतालाई बढाउने काम पनि गर्छ है त। यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यहाँ के लेखेको रहेछ पढौँ है त। ल सबैजनाले पढौँ। हेर्नुहोस्, हाम्रो वरपर खाली ठाउँ, चौर जग्गा, जमिन छन्। हो हामीले देख्न सक्छौँ होइन, कतिपय भाइ बहिनीको घरको वरपर के छ, नाङ्गो छ के, देख्दाखेरि नै खाली उजाड लाग्दछ है त। खाली ठाउँ छ, चौरै चौर छ होइन, जग्गा जमिनहरू हुन्छन्। तिनलाई हामीले के गर्नु हुँदैन त, खाली राख्दाखेरि अथवा सुक्खा र उजाड राख्यौँ भने के हुन्छ त, त्यहाँनिर भएको होइन त्यसको वरिपरि अथवा सेरोफेरोमा पर्ने पानीका मुहानहरू सुक्छ है त। हामीले त्यस्ता ठाउँहरूमा के गर्नुपर्छ, वृक्षारोपण गरेर बोट बिरुवाहरू रोप्ने र हुर्काउने गर्नुपर्छ। हेर्नुहोस्, अब तपाईँले जहाँ खाली ठाउँ देख्नुहुन्छ त्यहाँ वृक्षारोपण गर्नु पर्यो, बिरुवाहरू रोप्नु तपाईँले जान्नुपर्ने हुन्छ, रोप्नु होला है त। ल अबदेखि रोप्नुहुनेछ, मलाई पूर्ण भरोसा छ। मेरो भाइ बहिनीहरूले पक्कै पनि अब खाली ठाउँ देखेपछि अथवा भिरालो जमिनमा रोप्नुहुनेछ भन्ने मलाई विश्वास जागिसकेको छ र मेरो विश्वासलाई तपाईँहरूले नटुक्र्याउनु होला है त। त्यस्तै यदि हामीले वृक्षारोपण गऱ्यौँ भने के हुन्छ त, वातावरण बिग्रिन पाउँदैन। त्यस्तै बोट बिरुवाहरू हुँदा मानिस, पशुपक्षी होइन, पशुपक्षी अथवा पक्षी सबैलाई फाइदा हुन्छ। रुखको जराले
माटोलाई समाएर राख्ने हुनाले बाढी तथा पहिरोबाट बचाउँछ भनेर लेखेको छ। हेर्नुहोस्, हामीलाई थाहा छ बाढी पहिरोबाट बच्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले उत्तर पहिला दिनुहुन्थ्यो होइन, वृक्षारोपण गर्नुपर्छ सर, रुख बिरुवाहरू रोप्नुपर्छ भन्नुहुन्थ्यो नि। हो, यहाँ हेर्नुहोस्, वृक्षारोपण गरेपछि के हुने रहेछ त, बाढी पहिरोहरू आउने रहेछ, त्यस्तै भूक्षयहरू हुने रहन्छ होइन, माटोहरू एक ठाउँदेखि अर्को ठाउँ सरेर जाने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै त्यो जमिनको उब्जाउ शक्ति यथावत रहन्छ भन्ने कुरा पनि हामीले अब बुझिरहेका छौँ है त। त्यस्तै जराले पानी सञ्चय गर्न मद्दत गर्ने भएकाले पानीका स्रोतहरू पनि सुक्न पाउँदैनन् भन्ने कुरा तपाईँलाई थाहा छ। योभन्दा अगाडि रहेको वन जङ्गलको संरक्षण होइन, त्यस्तै वन जङ्गलमा आगो लगाउनु हुँदैन भन्ने कुरामा पनि हामीले यी कुराहरू पढिसकेका छौँ है त। त्यसैलाई हामीले बारम्बार फेरि पढिरहेका छौँ। हेर्नुहोस्, हरेक यहाँ बुदाहरूमा अगाडि पढेका कुराहरू होइन, अगाडि सम्झेका कुराहरू आइरहेका छन् है त। ल, यसरी हामीले 9 नम्बरको वृक्षारोपण गर्नुपर्छ अथवा वृक्षारोपण गर्नु भनेर पढेका एउटा बुदा थियो, यो बुदा पढिसकेका छौँ। अब हामी 6 नम्बरमा जाउँ है त भाइ बहिनीहरू। 6 नम्बरमा के रहेछ भन्नुहोस्। हो, 6 नम्बरमा तपाईँलाई भनेको रहेछ पानीको स्रोत जोगाउनु भनेको छ है त। अब हामीलाई थाहा छ हाम्रो वरपर के छन्, कुवा, इनारहरू, धारो, पोखरी होइन, खोलाहरू होला, झरनाहरू होला होइन, तिनीहरूलाई के गर्नु पर्यो, हामीले बचाउनु पर्छ होइन, सफा राख्नुपर्छ है त। त्यस्तै अब हामीले सफा राख्यो भने के हुन्छ, तपाईँले पनि सफा पानी पाउनुहुन्छ, पानी प्रदूषण हुँदैन होइन। त्यस्तै त्यस्तो पानीका अथवा स्रोतहरूमा हामीले के गर्नु हुँदैन त, कल कारखानाबाट आएका ती फोहोर रासायनिक पानीहरू हामीले मिसाउनु हुँदैन होइन, दूषित पानीहरूलाई मिसाउनु हुँदैन। त्यस्तै ढलको व्यवस्थित गर्नु पर्यो, व्यवस्थित ढङ्गले ढलहरू बनाउनु पर्यो होइन। यस्ता कुरा गऱ्यो भने मात्र हामीले पानीको स्रोतहरू जोगाउन सक्छौँ है त। ल हेर्नुहोस् के लेखेको रहेछ, पढौँ है। ल, यहाँ तपाईँलाई भनेको रहेछ हाम्रो वरपर भएका कुवा छन्, इनार छ, धारो छ होइन, पोखरी आदिलाई मानिसले के गर्नु हुँदैन त, बिगार्नु हुँदैन। बिगार्यो भने पानीबाट होइन लाग्ने सरुवा रोगहरू लाग्न सक्छ, छालाका रोगहरू उत्पन्न हुन सक्छ होइन। त्यस्तै क्यान्सर जस्ता घातक रोगहरू के गर्न सक्छ त, लाग्न सक्छ भनेर हामीले अगाडि पढिसकेका छौँ होइन। त्यसका होइन, त्यस्तै पानी प्रदूषित भएपछि के असर पर्छ भनेर पढेका थियौँ। त्यस्तै हामीले त्यस्ता पानीका मुहानहरूलाई सफा राख्नुपर्छ है त। त्यस्तै पहिरो, माटो आदिले पुरिएमा तिनलाई के गर्नु पर्यो, हटाएर पहिलेको अवस्थामा ल्याउनुपर्छ। के गर्नुपर्छ त, यदि पहिरो आयो, ल पहिरो त के हो, प्राकृतिक प्रकोप हो होइन, कतिखेर आउँछ थाहा नै हुँदैन। यदि आयो अथवा माटोले पुरियो भने त्यस्ता पानीका स्रोतहरूलाई के गर्नु पर्यो त, सफा गरेर होइन, त्यहाँ भएको माटोहरूलाई निकालेर ढुङ्गाहरूलाई पन्छ्याएर पहिलेको होइन, पहिरो आउनुभन्दा अगाडि कस्तो थियो त्यही अवस्थामा हामीले फर्काउनुपर्छ, ल्याउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै पानीको स्रोतहरूलाई सुरक्षा गरी जोगाइराख्नुपर्छ होइन। त्यस्तै पानीका स्रोतले पशुपक्षी, मानिस, बोट बिरुवा र अन्य जीवलाई बाँच्न सहयोग पुर्याएको हुन्छ भन्ने कुरा थाहा छ। पानीले हामीलाई बचाउँछ भन्ने कुरा थाहा छ। त्यस्तै हाम्रो शरीरको लगभग 70% होइन, हाम्रो शरीर केले बनेको छ त, पानीले बनेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै भाइ बहिनीहरू, पानीका स्रोतहरू प्रदूषित हुन ढल सोझै नदी वा खोलामा जोड्नु हुँदैन। हेर्नुहोस्, पानीका स्रोतहरूलाई होइन हामीले प्रदूषित हुनबाट रोक्नको लागि होइन, हाम्रो घरबाट निक्लेका ती फोहोर मैलो पानीहरू होइन, त्यस्तै कल कारखानाबाट निक्लेका दूषित पानीहरू, फोहोर पानीलाई हामीले के गर्नुपर्छ, त्यस्तो पानीका स्रोतबाट टाढा व्यवस्थित गर्नुपर्छ है त। त्यो स्रोतहरूमा जान दिनु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै पानी प्रदूषित हुनबाट रोक्न जथाभावी पानीको स्रोत नजिकै दिशा पिसाब गर्नु भएन होइन। त्यस्तै रसायनहरू हामीले उब्जाउ गर्छौँ नि, अन्नहरू उब्जाउ गर्नको लागि विभिन्न कीटनाशकहरू प्रयोग गर्छौँ होइन। त्यस्तै त्यसलाई संरक्षण गर्नको लागि चाहिने भन्दा बढी क्लोरिनहरू राख्यौँ, पोटासहरू राख्यौँ भने के हुन्छ, पानी प्रदूषित हुन्छ है त। त्यही भएर हामीले ठिक्क मिलाएर राख्नुपर्ने हुन्छ है त। यसरी हामीले यो पानीको स्रोत जोगाउनु भनेर यहाँ लेखेको थियो होइन, वातावरण संरक्षण गर्नको लागि यो पनि हामीले
पढिसकेका छौँ है। त्यस्तै तपाईँले पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ होला। ल अब हामी त्यस्तै अर्कोमा गयौँ। 6 नम्बर भनेको छ। अब यो 6 नम्बरमा के छ त, उचित ढङ्गबाट खेती गर्नु भनेको छ हैन। उचित ढङ्गबाट खेती गर्नु भनेको छ। अब हामीलाई थाहा छ खेती गर्दाखेरि जहाँ पाए त्यही गर्नु भएन। यदि भिरालो जग्गा छ भने गराहरू बनाएर के गर्नु पर्यो त, खेती गर्नुपर्छ। जसले हामीले गराहरू बनायौँ भने के हुन्छ, भुछय हुन दिँदैन हैन, माथि सतहमा भएको माटोलाई बगेर अन्यत्र जान दिँदैन भन्ने कुराहरू हामीले थाहा थियो। त्यस्तै उचित ढङ्गबाट खेती गऱ्यौँ भने के हुन्छ, त्यहाँको उब्जाउ शक्ति मजासँग यथावत रहिरहेको छ हैन। जस्तै अहिले यो वर्ष 10 मुरी धान फल्यो भने एउटा गरामा अर्को वर्ष पनि 10 मुरी नै धान फल्छ है त। त्यस्तै हामीले रसायनहरू हाल्नु भएन खेती गर्दाखेरि है। यी कुराहरू हामीले बुझ्नुपर्छ। आफ्नो फाइदाको लागि रसायनहरू हाल्नु भएन है त। अहिले तपाईँले आफ्नो फाइदाको लागि गर्नुहुन्छ, पछि तपाईँहरू बुढेसकाल हुँदाखेरि तपाईँलाई नै के हुन्छ, धेरै गाह्रो पर्न सक्छ। त्यही भएर हामीले खेती गर्दाखेरि उचित ढङ्गबाट हैन, एकदम सोच विचार गरेर खेती गर्न पर्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। र हेर्नुहोस् यो गराहरू कसरी बनाएको छ हेर्नुहोस् त। यहाँ यो भिरालो जग्गालाई ताछेर एउटा गरा छ हैन। यी भिन्न भिन्न हेर्नुहोस् कति मिलाएर बनाएको छ। काल्नाहरू बनाएर के गरेको छ त, व्यवस्थित तरिकाले खेती गरिरहेको हामीले यस चित्रमा देख्न सक्छौँ है त। ल यसलाई अङ्ग्रेजीमा टेरेस फार्मिङ भन्छ। तपाईँलाई थाहा छ, बुझ्नुहुनेछ, अहिले म भन्छु। त्यस्तै यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, यो उचित ढङ्गबाट खेती गर्नुमा पहिरो र भूक्षयबाट वातावरणलाई जोगाउन भिरालो जमिनमा गरा बनाई खेती गर्नुपर्छ भनेको छ। हो, हामीले थाहा छ यदि हामीले गरा बनाएनौँ हैन, नबनाइकन हामीले के गर्यौँ त भन्नुहोस्, खेती गऱ्यौँ भने के हुन्छ, त्यहाँ भएको पानी माटोहरू हैन भूक्षय हुन्छ है त। माटोहरू सब बगेर अन्यत्र जान्छ है त, तल तल जान्छ। त्यस्तै पहिरो पनि आउन सक्छ है त। त्यही भएर हामीले के गर्नुपर्छ त, हाम्रो खेतबारीमा पनि ठाउँ ठाउँमा रुखहरू राख्नुपर्छ। त्यो रुखले के गर्छ, माटोलाई मजासँग समातेको हुन्छ है त, चरप्प पारेर समातेको हुन्छ। र जसको कारणले के हुँदैन त, पहिरो आउनुबाट अलि रोक्छ है। पहिरो आउनु त आउँछ, तर आए पनि त्यति धेरै विनाशकारी पहिरो आउँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै काल्ना वा गरा बनाई खेती गर्दा मलिलो माटो बगेर जान पाउँदैन है त। त्यही हामीले पढेका थियौँ, भूक्षय भनेको के हो त, मलिलो माटो हैन, सतहमा रहेको मलिलो माटो बगेर जानुलाई भूक्षय भनिन्छ भनेर अगाडिको पाठमा तपाईँले पढ्नु भएको थियो है त। हो, त्यस्तो भूक्षय हुनलाई रोक्नको लागि हामीले के गर्नुपर्छ, काल्नाहरू बनाउनु पर्यो हैन। त्यस्तै गराहरू बनाएर हामीले डिलहरू बनाएर खेती गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै यसले माटोको उर्वरा शक्ति जोगाउन सकिन्छ। हेर्नुहोस्, माटोको उर्वरा शक्ति हैन, उब्जाउ गर्ने शक्ति जोगायो भने के हुन्छ, हामीलाई फाइदै फाइदा हुन्छ हैन त। त्यस्तै पहिरो जाने सम्भावनालाई पनि कम गर्न सकिन्छ भनेको छ है त। त्यसैले अब उचित ढङ्गबाट हामीले खेती गऱ्यो भने के हुन्छ त, उर्वरा शक्ति जोगाउने रहेछ हैन त्यो जमिनको। त्यस्तै पहिरो जाने सम्भावनालाई के गर्ने छ, कम गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यहाँसम्म बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ होला। ल अब हामी गयौँ अर्कोमा, ज नम्बरमा। हेर्नुहोस्, ज नम्बरमा के छ, तटबन्ध गर्नुपर्छ भनेको छ। तपाईँहरूलाई थाहा छ होला, तपाईँको गाउँघरतिर के छ त, खोलाहरू पक्कै पनि छन्, खोलाहरू पक्कै पनि छन् हैन। अब त्यो खोलाहरूको छेउछाउमा के गरेको हुन्छ, यत्र यत्र ढुङ्गाको गारोहरू बनाएको जस्तो हुन्छ नि, जालीहरूमा ढुङ्गाहरू राखेर ट्याक्क ट्याक्क मिलाएर राखेको हुन्छ ठाउँ ठाउँमा हैन। जहाँ धेरै पानीको बहाव हुन्छ हैन, जतातिर पानी धेरै बग्छ त्यतातिर के गरेको हुन्छ त, जालीमा ढुङ्गाहरू बेधेर राखिरहेको हुन्छ। हेर्नुहोस्, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। हो, यी जालीमा ढुङ्गाहरू बनाएर बाँधेर राखेको छ है त। यसलाई नै हामीले के भन्छौँ, तटबन्ध भन्छौँ है त। के भन्छौँ, तटबन्ध गर्नु भन्छ है त। अब तटबन्ध गर्दाखेरि के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, जस्तो खोलामा हैन बर्खा याममा के हुन्छ, अरू समयमा त खोला सानै बग्छ हैन, बर्खा समयमा के हुन्छ, जताकतैको पानीहरू खोलामै आउने हो हैन। अब त्यो खोला त के हुन्छ, ठुलो हुन्छ,
ठुलो भएपछि के हुन्छ, त्यो खोलाको होइन छेउछाउमा रहेको माटोहरूलाई बगाउँदै लगेर जान्छ होइन। त्यस्तै खत्लाखुत्लुक पार्न सक्छ होइन, त्यहाँको माटोहरूलाई बिगार्न सक्छ। त्यस्तै गाउँ बस्तीतिर पनि के हुन सक्छ त भाइ बहिनीहरू, बाढी पस्न सक्छ है त। हो, यसले के गर्यो त बाढीलाई रोक्छ है। त्यस्तै छेउछाउको जमिनमा अब ल्याएर माटोहरू थुपार्ने कामहरूलाई पनि यसले रोक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। त्यही भएर हामीले तटबन्ध गर्नुपर्छ। र तटबन्ध गऱ्यौँ भने कसरी वातावरण संरक्षण हुन्छ सर भन्न सक्नुहुन्छ, म तपाईँलाई भन्छु। अब खोला त बगिरहेको हुन्छ, खोलाको छेउछाउमा के हुन्छ त रुख बिरुवाहरू हुन्छन् होइन। यदि पानी धेरै मात्रामा आयो भने के हुन्छ, ती रुख बिरुवाहरूलाई पनि के गर्छ त यसले बगाएर लगेर जान सक्छ है त, बगाइदिन्छ होइन। छेउछाउको जमिनहरूलाई भत्कायो भने के हुन्छ, एक त त्यो रुखमा बस्ने पक्षीहरू बिचल्ली भयो, कहाँ गएर बस्ने कतिपय त मर्छन् होइन। त्यस्तै यदि बाढी पसेर गाउँघरतिर छिर्यो भने के हुन्छ, जनधनको क्षति हुन्छ होइन। अब तपाईँ बस्ने जग्गै बगाएर सबै लग्यो भने तपाईँ नयाँ जग्गा खोज्नु पऱ्यो। अब नयाँ जग्गा खोज्नुको लागि तपाईँ कहाँ हुन्छ, जङ्गलतिर होइन। कहाँ छ त अलि सम्म ठाउँ, राम्रो ठाउँ खोज्दै जानुहुन्छ होइन। अब जङ्गलमा तपाईँले भेट्नुभयो भने होइन, त्यहाँ भएका रुखहरू नष्ट गर्नुहुन्छ, विनाश गर्नुहुन्छ, काट्नुहुन्छ है त। त्यही भएर हामीले के गर्नुपर्छ त, खोलालाई होइन तटबन्ध गराउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेरौँ के लेखेको छ यहाँ तटबन्धमा, हेर्नुहोस्। खोलाको पानीलाई जथाभावी बग्न दिएमा माटो बगाई के हुन्छ, बाढी पहिरो निम्ति आउँछ। हेर्नुहोस्, अब खोलाको पानीलाई हामीले के गर्यौँ भने त जथाभावी होइन, यताउता अब जहाँ पाए त्यहीँ बग्न दियौँ भने के हुन्छ त, त्यहाँ रहेको माटोलाई बगाएर लगेर जान्छ। अर्को कुरा बाढी पहिरोहरू निम्ति आउने रहेछ है त। बाढी पहिरो पनि जान सक्ने खतरा हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसैले नदी र खोलामा बाँध बाँध्नुपर्छ र तटबन्ध गर्नुपर्छ। हेर्नुहोस्, बाँधहरू लगाइन्छ होइन, तपाईँले देख्नुभएको छ होला। त्यस्तै मेरो गाउँमा पनि के छ त, ठुलो बाँध छ है त। मेरो गाउँ कहाँ हो तपाईँहरूलाई थाहा भइसक्यो होला, दाङ जिल्लामा छ है। मेरो घर दाङ जिल्लाको लमैमा हो। त्यहाँ के छ त, एउटा अर्जुन खोला भन्ने छ हो। त्यो अर्जुन खोलामा हामीले के गरेका छौँ त, बाँधहरू बाँधेको देख्न सक्छौँ। त्यस्तै तटबन्धहरू गरेको देख्न सक्छौँ। यसले के गरिरहेछ त, खोलाको पानीलाई जथाभावी जान दिने रहेछ है त। त्यस्तै यसले बाढी पहिरोबाट हामीलाई बचाउने रहेछ, त्यहाँको माटोहरूलाई बगाएर जान दिने रहेछ भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ है त। त्यस्तै नदी र खोलाको किनार छेउमा वृक्षारोपण गर्नुपर्छ। हो, नदी र खोलाको छेउछाउमा हामीले के गर्नुपर्छ त, वृक्षारोपण गर्नुपर्छ। जसले गर्दाखेरि के गर्छ त, त्यहाँ भएको माटोलाई राम्रोसँग है त्यसको रुखको जराले राम्रोसँग बाँध्छ के, समातेर राख्छ। यदि बाढीहरू आएपछि होइन के हुन्छ त, त्यहाँनिरको जुन ढिस्को थियो होइन, त्यहाँनिरको जुन माटो थियो त्यो माटोलाई भत्काउन दिँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै कारण हामीले के गर्नुपर्छ त, तटबन्ध गर्नुपर्छ र साथसाथै खोलाको छेउछाउहरूमा पनि रुख बिरुवाहरू रोप्ने बानी बसाल्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूले पनि यो बुझेका कुरालाई के गर्नु पर्यो, आफ्नो गाउँठाउँमा रहेका होइन त्यस्तै छरछिमेकीहरूलाई बुझाउनु पर्यो। ल संरक्षण गर्नुपर्छ है खोला नालाको भनेर तपाईँले भन्न पर्छ है त। अब कसरी संरक्षण गर्ने तपाईँलाई थाहा भइसक्यो है, उत्तर तपाईँले पाइसक्नु भएको छ है त। त्यसै गरी अब हामी झ नम्बरमा गयौँ। झ नम्बरमा के छ पढौँ त। हो, यहाँ झ नम्बरमा तपाईँलाई भनेको छ व्यवस्थित सहरीकरण गर्नुपर्छ अथवा गर्नु भनेको छ। अब हेर्नुहोस्, अब हाम्रो गाउँघरतिर के देखिन्छ, जस्तो पाए त्यस्तै जहाँ पाए त्यही बस्ती बसालेको हुन्छ होइन। कहाँ भिरालो अथवा भिरालो जमिनमा पनि बस्ती बसालिएको हुन्छ होइन। कतिपय खोलाको छेउछाउमा बस्ती बसालेका हुन्छौँ है त। र यो जथाभावी बस्ती बसाल्दाखेरि के हुन्छ त, त्यहाँबाट अब बस्तीबाट के हुन्छ, फोहोर मैलोहरू निक्लिन्छ। अब फोहोर मैलोहरू निक्लेपछि के हुन्छ, जथाभावी फालिदिनुहुन्छ, यता पनि फ्यात्त उता पनि फ्यात्त होइन। जहाँ गयो त्यहीँ फोहोर देखिन्छ। अब त्यस्तो फोहोरले के गर्छ, एउटा हावा प्रदूषित गर्ने भयो, एउटा माटो प्रदूषित हुने भयो होइन। र जसको कारणले पानी पनि प्रदूषित हुन्छ है त। पानी प्रदूषित भयो भने के हुन्छ, अब रोगबेता लाग्न सुरु भयो। हावा प्रदूषित भयो भने रोगबेता लाग्न सुरु हुन्छ है त। त्यहाँ अब नराम्रो होइन हिंसक
कीटाणुहरूको उत्पत्ति हुन्छ। अब उनीहरूले के भन्छन्, अब त मान्छेहरूलाई हामीले मार्नै पर्छ भन्छ कि कीटाणुले। कीटाणुहरूले के गर्छ, जहाँनिर फोहोर छ त्यहीँ गएर हामी बस्ने हो भनेर प्लान बनाएका हुन्छन्, योजना। जस्तै तपाईँहरूले के भन्छ, जहाँनिर सफा छ त्यहाँ गएर बस्नुपर्छ भनेर तपाईँले योजना गराउनुहुन्छ नि, त्यस्तै कीटाणुहरूले के गर्छ त, जहाँनिर फोहोर छ त्यहाँ गएर बस्ने, अनि त्यसको वरिपरि आउने मान्छेहरूलाई हामीले ज्वरो रुगा होइन लगाउने, सिकिस्त पार्ने, अनि हामीहरू होइन मान्छेहरू बिरामी भएको हेर्दै हाँस्दै बस्नुपर्छ है भनेर यस्तै योजना बनाएको हुन्छ। अब त्यस्तो योजना त हामीले के गर्नु पर्यो, रोकिदिनु पर्यो त्यस्ता कीटाणुहरूको योजनालाई। अब त्यो योजनालाई रोक्नको लागि के गर्नुपर्छ त, व्यवस्थित सहरीकरण गर्नु पर्यो, व्यवस्थित ढङ्गले हामीहरू बस्नु पर्यो। त्यस्तै आफ्नो गाउँठाउँबाट निक्लेको होइन फोहोरहरूलाई के गर्नु पर्यो त, फोहोरहरू भयो, त्यस्तै शौचालयको पानीहरू हुनसक्छ होइन, त्यस्तै ढल निकासहरू हुनसक्छ होइन। हो यस्तालाई के गर्नुपर्छ त, हामीले उचित ढङ्गले के गर्नुपर्छ, कुनै ठाउँमा लगेर व्यवस्थित तरिकाले गाड्नु पर्यो अथवा पुर्नुपर्ने हुन्छ है त। ल यो थियो व्यवस्थित सहरीकरण गर्नुमा। अब यहाँ के लेखेको रहेछ हेरौँ है त। सहरमा मानिसहरू धेरै हुने भएकाले घरहरू यातायातका साधनहरू पनि धेरै हुन्छन्, तर रुख तथा बिरुवाहरू भने कम हुन्छन्। हो हामीले सहर बजारमा घुम्न गयौँ भने तपाईँले देख्न सक्नुहुन्छ होला होइन, के हुन्छ, जता हेऱ्यो पसलै पसल रङ्गी चङ्गी मात्र हुन्छ कि कपडा मात्र देख्नुहुन्छ, ए रातो कपडा, सेतो कपडा, पहेँलो कपडा यस्तो देख्नुहुन्छ। तर रुख बिरुवाहरू देख्नुहुन्छ त तपाईँले देख्नुहुन्न। तर मान्छेलाई के हुन्छ, त्यही सहरमै गएर बस्न मन लाग्ने के होइन, रुख बिरुवा भएको ठाउँमा सुन्दर शान्त सफा वातावरणमा मान्छे बस्न खोज्दैन होइन। उनीहरूलाई राम्रो चाहिन्छ, चिटिक्क परेको ठाउँ चाहिन्छ, तर सफा चाहिँ गर्दैनन् है। त्यसैले भाइ बहिनीहरू सहरको वातावरण के हुन्छ, अस्वस्थकर हुन्छ हेर्नुहोस्। अब रुख बिरुवाहरू छैन, राम्रो स्वच्छ हावा पाउँदैनन्। अब त्यही एउटाले फेरेको सास अर्कोले तान्छ होइन, फेरि त्यसले फाल्छ अर्कोले तान्छ। अब त्यही एउटै श्वास होइन, यता र उता त्यही हामीले के गरिरहेका छौँ त, सर्कुलेट गरिरहेका छौँ, पास गरिरहेका छौँ। जस कारण के हुन्छ नि त, सहर बजारमा बस्ने मान्छेहरूको के हुन्छ त भाइ बहिनीहरू, स्वास्थ्य अलि धेरै के हुन्छ, उनीहरू अलि रोगी हुन्छन् के, उनीहरूको स्वास्थ्य राम्रै हुँदैन, किनभने अब स्वच्छ हावाहरू नै तिनीहरूले पाउँदैनन्। त्यसैले है त्यस्तै सहरमा जथाभावी घर बनाउनाले व्यवस्थित किसिमको बसोबास हुँदैन होइन। अब जहाँ पाए त्यही घर बनाए, एउटाले 10 ताले घर बनाइदिन्छ, बिचमा आएर ढ्याङ्ग लाएर, अरू अब साना हुन्छन् घरहरू होइन, एक त घाम पाउँदैनन् होइन, घामको मुखै देख्न पाइँदैन सहर बजारमा होइन, के सहर बजारमा बसेको भन्ने होइन। त्यस्तै राम्रो हावा नै पाएन सास फेर्नको लागि होइन, उसको स्वास्थ्य झनपछि दिन प्रतिदिन घटिरहेको छ, नराम्रो भइरहेको छ। त्यही पनि सानले भन्छन् म त सहर बजारमा बस्छु, होला महँगाइ होला होइन, आम्दानी अलिकति बढ होला। ल गाउँघरमा 20,000 कमाउँथ्यो भने सहर बजारमा गएर 50,000 कमायो, ल मानौँ होइन, हामीले मान्न सक्छौँ नि। तर उसले त्यो जति कमाउँछ नि गाउँघरमा, अब निरोगी भएर हामी मजाले बसेर 20,000 बचाइरहन सक्छौँ। सहर बजारमा गएर कमायो भने त 50,000 कमायो, तर त्यसले 40,000 त त्यो आफ्नै उपचारको लागि नै खर्च गरेको हुन्छ। अब त्यो 10,000मा त्यसलाई अब उपचार भयो भन्छ, टेन्सन हुन्छ, पैसा सकेको होइन, टेन्सन लिउने होइन, वाक्क लाग्ने होइन, रोगीहरू पनि त्यस्तै मान्छे हुन्छन् है। र तपाईँहरूलाई थाहा होला गाउँघरमा बस्ने होइन मानिसहरू पुरा काम गर्न सक्छन्, हिष्टपुष्ट हुन्छन् होइन, कसरत हुन्छ, खेतबारीमा काम गरेका हुन्छन्, बलिया हुन्छन् होइन, बलिया बाङ्गो हुन्छन्। सहर बजारमा बसे कम्प्युटर ल्यापटप चलाए पेट्रे होइन, पुरा रोगी न रोगी होइन, त्यसैलाई धेरै रोग लाग्छ है त। त्यही भएर के गर्नु पर्यो त, वृक्षारोपण पनि गर्नुपर्छ है त। जे होस् गाउँमा बसे पनि के होस् त, के अरे सहरमा बसे पनि गाउँको जस्तो वातावरण होस् भन्न खोजेको है त। रुखहरू हुन् होइन, त्यस्तै राम्रोसँग घामको किरणहरू हामीले ताप्न सकौँ होइन, त्यस्तै पानीको व्यवस्था होस् भन्ने कुराहरू के हुन्छ त, व्यवस्थित सहरीकरणमा पर्छ है त। अब अव्यवस्थित भन्छ है त। अव्यवस्थित सहरीकरणमा वातावरणमा बढी मात्रामा प्रदूषित हुन्छ होइन। अब गाडी घोडाहरू यहाँ गाउँ गरेका छन् होइन, यताउता हिँडेको छ होइन, त्यहाँबाट आएको गाडी घोडाबाट आएको अब धुवाँ पनि जताकतै छ होइन, त्यो भयो भने के हुन्छ त, हावामा प्रदूषित हुन्छ है त। त्यस्तै व्यवस्थित
सहरीकरणका लागि घरहरूका बिचबिचमा खुला ठाउँहरू छोड्नुपर्छ है त। खुला ठाउँहरू छोड्नुपर्छ। सहर बजारमा तपाईँ आउनुभएको छ भने हेर्नु होला, तपाईँलाई कतै कुनै खाली ठाउँमा गएर बसौँ भन्नुपर्छ कि त रोडमा जानु पर्यो, बाटोमै गएर अड्डिनु पर्यो, होइन भने तपाईँले खाली ठाउँ देख्नुहुन्न है। त्यस्तै ठाउँ ठाउँमा रुख तथा बिरुवाहरू लगाउनु पर्छ है त। पानी, शौचालय, ढल, निकास, बजार होइन, अस्पताल, विद्यालय र यातायातको के गर्नु पर्यो, राम्रो व्यवस्था गर्नु पर्यो। अनि मात्र के हुन्छ त व्यवस्थित सहरीकरण हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। पक्कै पनि यहाँसम्म बुझिरहनु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने फोन उठाउनुहोस् 9845955895मा फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, अथवा मलाई गाइड गर्नुहोस् न, अलिकति नबुझेको जस्तो लाग्यो भन्नु होला। हामी तपाईँलाई मजासँग बुझाउनेछौँ है। ल, यसरी झ नम्बरको व्यवस्थित सहरीकरण हामीले गर्नुपर्छ भनेर हामीले पढिसक्यौँ। व्यवस्थित सहरीकरण गरेपछि के हुन्छ भाइ बहिनीहरू? हो, वातावरण संरक्षण हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी छ यहाँ नम्बरमा 4 महिलाको उचित व्यवस्थापन गर्नुपर्छ। हो, हामीलाई थाहा छ हाम्रो गाउँघरतिरबाट होइन, आफ्नो घरबाट होइन, आफ्नो छरछिमेकमा कस्ता फोहोरहरू हुन्छन्। एउटा कुहिने हुन्छ, एउटा नकुहिने फोहोरहरू हुन्छ है त। त्यस्ता फोहोरहरूलाई पनि हामीले छुट्याएर राख्नुपर्छ भनेर तपाईँले कक्षा 2 देखि 3 देखि 4मा पनि पढ्दै अहिले 5मा आइसक्नु भयो होइन। धेरै कुराहरू तपाईँले सिकिसक्नु भएको छ। कुहिने फोहोरलाई एक ठाउँमा राख्ने होइन, त्यो कुहिने फोहोरलाई हामीले मल पनि बनाउन सक्छौँ भनेका थियौँ। त्यस्तै नकुहिने फोहोरलाई के गर्न सक्छौँ त फेरि पुनः प्रयोगमा ल्याउन सक्छौँ होइन। केही विभिन्न वस्तुहरू बनाएर हुन्छ कि होइन, डेकोरेसनको लागि गराएर हुन्छ कि, हो यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल, त्यस्तै अब पढौँ यहाँ के लेखेको छ। अब तपाईँहरूलाई थाहा छ अस्पताल, कल कारखानाबाट निक्लेका ती रासायनिक होइन ग्यासहरू हुनसक्छ होइन, त्यस्तै रासायनिक पानीहरू हुनसक्छ, त्यसलाई हामीले प्रशोधन गरेर मात्र नदीमा पठाउनु पर्छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ। ल हेरौँ यहाँ के लेखेको रहेछ, पढौँ है त। वातावरण संरक्षणका लागि फोहोर मैलोको व्यवस्थामा पनि अति महत्त्वपूर्ण हुन्छ अरे। हेर्नुहोस् के हुने रहेछ त, यो हाम्रो वातावरणलाई संरक्षण गर्नको लागि फोहोर मैलोको पनि हामीले के गर्नुपर्ने रहेछ त, उचित व्यवस्थापन गऱ्यौँ भने मात्र वातावरण संरक्षण हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अस्पतालहरूबाट होइन, कल कारखानाबाट निस्केको ग्यास र पानीलाई होइन हामीले के गर्नुपर्छ त, प्रशोधन गरेर मात्र कहाँ लगाउनु पर्यो त, नदी, माटो र हावामा मिसाउनु पर्छ। किनभने त्यस्ता कल कारखानाहरू, त्यस्ता अस्पतालबाट निक्लेको पानीमा के हुन्छ, रसायनहरू मिसिएको हुन्छ। अब त्यो रसायन भएको पानी तपाईँले खानुभयो भने के हुन्छ, मान्छेहरू लुलो लङ्गडो होइन, प्यारालाइसिस भएको बच्चैमै होइन इन्जेक्सन हान्नुपर्ने बच्चाहरू जन्मिन्छन् है त। अब तपाईँहरूलाई थाहा छ हामीले गरेको यो पानीको प्रदूषणले धेरै रोगहरू निम्त्याउन सक्छ है त भाइ बहिनीहरू। अब जन्मिने तपाईँहरू जे सकुशल जन्मिनु भएको छ, धेरै राम्रो। अब तपाईँको आउने पिँढीहरूमा के हुन्छ त भाइ बहिनीहरू, बच्चाबच्चीहरू धेरै रोगी किसिमको जन्मिन्छ है त। अहिलेको भन्दा पनि धेरै रोगी है। कुनै बच्चाबच्ची होला नि एक्स्ट्रा ट्यालेन्ट जन्मेलान् होइन, मल्टी ट्यालेन्ट जन्मेलान् होइन। अब यो हाम्रो अहिलेको टेक्नोलोजीको युगमा होइन, अब तिनीहरू कस्तोमा खतरा हुन्छन् भनेपछि होइन, ट्यालेन्ट हुन्छ भनेपछि टेक्नोलोजीमा मात्र ट्यालेन्ट हुन्छ कि, ल्यापटपहरू चलाउन होइन, नेटहरू चलाउन, यताउता चलाउनलाई ट्यालेन्ट हुन्छ होइन। तर बुद्धि लाएर गर्ने काममा उसलाई केही पनि आउँदैन होइन। त्यस्तै व्यवहार भनेको के हो त्यो पनि त्यसले बुझ्दैन है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै घरबाट निस्किने फोहोरहरूलाई होइन सड्ने र नसड्नेमा छुट्टै उचित ढङ्गले व्यवस्था गर्नुपर्छ भनेको छ। यो सड्ने भनेको कुहिने फोहोर भनेको, नसड्ने भनेको के, नकुहिने फोहोर भनेको है त। यसलाई हामीले सड्ने र नसड्ने पनि भन्छौँ है। हेर्नुहोस् यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यो पाठ 7मा रहेको वातावरण संरक्षण भनेर तपाईँलाई दिएको थियो होइन। यो वातावरण संरक्षणको बारेमा हामीले पढिसकेका छौँ, के कसरी वातावरण संरक्षण हुने रहेछ भन्ने कुराहरू के गर्यौँ त। अनावश्यक रूपमा धुला अथवा धुवाँहरू होइन पैदा गर्नु भएन होइन। त्यस्तै वन्यजन्तुको शिकारहरू गर्नु भएन, जङ्गललाई बचाउनु पर्यो होइन, वृक्षारोपणहरू गर्नु पर्यो, जङ्गलमा आगो लाउनु भएन, पानीका स्रोतहरूलाई हामीले
बचाउनुपर्छ हैन, जोगाउनुपर्छ। त्यस्तै तटबन्धहरू गर्नुपर्छ हैन, त्यस्तै व्यवस्थित सहरीकरण गर्नुपर्छ, फोहोर मैलोको उचित व्यवस्थापन गर्नुपर्छ र उचित ढङ्गबाट खेती गर्नुपर्छ भनेर हामीले यो पाठ पढिसकेका छौँ। तपाईँहरूले पनि धेरै कुराहरू थाहा पाइसक्नुभयो हैन। यी बुदाहरू तपाईँलाई थाहा छ हैन, यो बुदाभित्र के लेख्ने भन्ने कुरा पनि तपाईँले राम्रोसँग म सँगसँगै बुझिसक्नु भएको छ होला है। र यसरी हामीले यो पाठ 7 सकिसकेका छौँ र अब हामी अभ्यासतिर जाउँ। अभ्यास केही छैन र यो अभ्यास गरिसकेपछि आजको हाम्रो पढाइ यहीँ सकिनेछ है त। ल हेर्नुहोस्, अभ्यास भनेर दिएको छ। तपाईँलाई 1 नम्बरमा के दिएको छ, तलका सबैले पढ्नुहोस्। ल के लेखेको रहेछ हो, तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। हेर्नुहोस् के भनेको रहेछ भाइ बहिनीहरू, यहाँ तल के वाक्यहरू दिएको छ, भनाइहरू दिएको छ हैन। ती वाक्यहरू के छन् त, ठिक छ भने ठिक चिन्ह लगाउने रे र बेठिक छ भने बेठिक चिन्ह लगाउने भनेको छ। ल अब हेरौँ है त। क नम्बरमा तपाईँलाई भनेको रहेछ, धुलो र धुवाँबाट हुने प्रदूषण कम गर्न रुख तथा बिरुवा लगाउनुपर्छ भनेको छ। यो ठिक हो है। हामीले वातावरण संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा पनि यहाँ आयो हैन। यस्ता धुलो धुवाँहरूलाई हामीले हैन हुने प्रदूषणलाई हैन, धुलो धुवाँबाट हुने प्रदूषणलाई कम गर्नको लागि रुख बिरुवाहरू अथवा वृक्षारोपणहरू गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसै गरी ख नम्बरमा छ, नदी र खोलामा तटबन्ध नगरी स्वतन्त्र रूपले बग्न दिनुपर्छ भनेको छ। यो एउटा गलत वाक्य हो है। अब हामीले स्वतन्त्र रूपले खोला नदीहरूलाई बग्न दियो भने के हुन्छ, बाढी पहिरो हुन्छ हैन, आउँछ हैन। त्यस्तै तपाईँको बस्तीतिर पनि खोलाहरू पस्न सक्छन् हैन। त्यस्तै खोला किनारमा के हुन्छ त भाइ बहिनीहरू, के हुन्छ, माटो खकुलो हुन्छ, त्यो माटोलाई सब बगाएर लर जान्छ र खोला पनि बढ्दै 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 जान्छ। के त तपाईँको घरको आँगनसम्म पनि त्यो खोला बढेर आउन सक्छ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो एउटा गलत वाक्य थियो। हामीले नदी र खोलामा तटबन्ध गर्नै पर्छ है। ल यो लेख्नु होला है, मैले यहाँ चिन्हहरू लगाइदिएको छु। त्यसै गरी ग नम्बरमा छ, वनमा आगो लगाउँदा वन्य जन्तु र बोट बिरुवाहरू नष्ट हुन्छन् भनेको छ। यो सही हो। अब वनमा आगो लाग्यो भने के हुन्छ, त्यहाँ बस्ने वन्य जन्तुहरू हैन, त्यहाँ भएका रुख बिरुवाहरू सब जलेर राग हुन्छ क्या। त्यस्तै तपाईँले अलि 1-2 वर्ष अगाडि तपाईँले सुन्नुभएको थियो होला हैन, अस्ट्रेलियामा धेरै के भयो, आगो लागेर के भयो त, वन्यजन्तुहरू मरे हैन। सबैले सेफ के अस्ट्रेलिया भन्दै कमेन्ट गर्थे हैन, हेल्प फर अस्ट्रेलिया कि सेफ अस्ट्रेलिया भनेर यस्तै कमेन्टहरू गर्थे हैन। मैले देखेको थिएँ। तपाईँहरूले पनि त्यस्ता भिडियोहरू हेर्न सक्नुहुन्छ है, युट्युबमा हेर्न सक्नुहुनेछ। कार्टुन हेर्ने सट्टा अलि ज्ञानमूलक कुराहरू तपाईँले हेर्नु होला। त्यस्तै घ नम्बरमा छ, भिरालो जमिनमा त्यसै खेती गर्नुपर्छ भनेको छ। यो गलत वाक्य हो। हामीले भिरालो जमिनमा खेती त गर्नुपर्छ, तर कसरी, गराहरू बनाएर हैन, ड्याङहरू बनाएर, त्यस्तै काल्नाहरू बनाएर गर्नुपर्छ है त। सार्नु होला। त्यस्तै अब यहाँनिर के होला, ल तपाईँले भन्नुपर्ने हुन्छ। ग नम्बरमा छ, अव्यवस्थित सहरीकरणले वातावरणीय प्रदूषण बढाउँछ भनेको छ। हेर्नुहोस्, तपाईँ बसेको ठाउँ व्यवस्थित छैन भने के हुन्छ, वातावरण प्रदूषण हुन्छ। हो यही कुरा भनेको हो। यो ठिक वाक्य हो है त। हामीले यस्ता वातावरणीय प्रदूषणबाट बच्नको लागि के गर्नुपर्छ त, व्यवस्थित सहरीकरण गर्नुपर्छ है त। व्यवस्थित ढङ्गले बस्तीहरू बसाल्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र यसरी भाइ बहिनीहरू अभ्यास 1 सकिसकेको छ। अब हामी अभ्यास 2 तिर जाँदैछौँ। के रहेछ त अभ्यास 2 मा हेरौँ है त। ल भन्नुहोस् त अभ्यास 2 मा के छ। ओ यहाँ भनेको छ, तलका प्रश्नहरूको छोटो उत्तर लेख भनेको छ। के भनेको छ भाइ बहिनीहरू, यहाँ तल के प्रश्नहरू सोधिएको रहेछ र यी प्रश्नहरूको के गर्नु पर्यो, हामीले छोटो मिठो उत्तर दिनु पर्यो है त। टक्क खाजा खाए जस्तै थोरै हैन, मिठो के गर्नु पर्यो त, उत्तर हामीले दिनुपर्ने हुन्छ है। ल हेर्नुहोस्, म अब सिकाउँछु, तपाईँहरूले के गर्नु पर्यो, भन्नु पर्यो है त। ल अब तपाईँलाई यहाँ भनेको छ क नम्बरमा,
हावा दूषित हुन नदिन के गर्न सकिन्छ, कुनै 2 उपायहरू लेख भनेको छ। अब के गर्नु पर्यो त? अनावश्यक रूपमा धुवा र धुलो पैदा गर्नु भएन। जस्तै पुरानो गाडीहरूलाई हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? हटाउनु पर्यो। त्यस्तै वृक्षारोपणहरू पनि गर्नुपर्ने हुन्छ है। त्यसैले हामीले के गर्नु पर्यो त? दाउरा मोटी तेलबाट हैन प्रयोग नगरी के गर्नु पर्यो? गोबर ग्यासहरू, बिजुली, सौर्यबाट हामीले के गर्नु पर्यो त? खाना पकाउनु पर्छ भन्ने कुरा तपाईले थाहा पाउनुभयो हैन, पढिसक्नु भएको छ। हो ती मध्ये तपाईले 2 वटा लेख्नु होला है त। त्यस्तै कल कारखानाहरूलाई हामीले के गर्नु पर्यो त? कम गर्नु पर्यो अथवा बस्तीभन्दा धेरै टाढा बनाउनु पर्ने हुन्छ भन्ने कुरा यसरी तपाईले लेख्नु पर्ने हुन्छ। मैले 6 वटा भनिसकेँ। यो 6 वटा मध्ये तपाईले 2 वटा मात्र लेख्ने भनेको छ। हेर्नुस्, कुनै 2 उपाय लेख भनेको छ। अब तपाईले एउटा लेख्न सक्नुहुन्छ, वृक्षारोपण गर्न सकिन्छ। त्यस्तै जथाभावी हामीले दिशा पिसाब गर्नु हुँदैन भनेर पनि लेख्न सक्नुभयो। त्यस्तै फोहोरहरूलाई र मरेका जीवजन्तुहरूलाई हामीले के गर्नुपर्छ त? उचित ठाउँमा हैन, एउटा व्यवस्थित ठाउँमा लगेर गाड्नुपर्छ भनेर पनि तपाईले लेख्न सक्नुहुनेछ। हेर्नुहोस्, 10 वटा भइसक्यो है। 2 वटा लेख्ने तपाईको काम लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, वृक्षारोपणले वातावरण संरक्षणमा कसरी सहयोग पुर्याउँछ भनेको छ। कसरी पुर्याउँछ थाहा छ? तपाईले पढ्नु भएको छ, पाठमै पढ्नुभयो। वृक्षारोपण भनेको के हो भन्नुस् त? हो, वृक्षारोपण भनेको के हो? रुखहरू रोप्ने, रुख बिरुवाहरू रोप्ने भनेको है त। अब हामीले यो वृक्षारोपणहरू गर्यौं भने के हुन्छ त? एउटा बाढी हैन पहिरो जान दिदैन हैन, त्यस्तै भूक्षय हुन दिँदैन हैन, त्यस्तै जमिनको सतहको माटोलाई एक ठाउँदेखि अर्को ठाउँमा जान दिँदैन है। त्यस्तै तपाईले के गर्छ त? यसले रुखको माटोलाई राम्रोसँग समातेको कारण यसले के गर्छ त भाइ बहिनीहरू? के गर्छ? हो, के गर्छ त? पहिरो जानबाट रोक्छ। त्यस्तै तपाईले के गर्नुहुन्छ? स्वच्छ हावाहरू लिन पाउनुहुन्छ हैन, स्वच्छ हावाहरू हैन, तपाईको नाकभित्र बाहिर फाल्न सक्नुहुन्छ हैन। हो, यी कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है त। अब बोट बिरुवाहरू रोप्दाखेरि के हुन्छ? मानिसलाई फाइदा हुन सक्छ हैन। त्यस्तै तपाईले पालेका पशु पक्षीहरूलाई घाँस दाउराहरू गर्न सक्नुहुन्छ। हो, यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यसको साथसाथै यो वृक्षारोपणले के गर्छ त? पानीका स्रोतहरूलाई सुक्न दिँदैन। यो पनि तपाईले लेख्न सक्नुहुनेछ। अथवा तपाईले यहाँ माथि वृक्षारोपण भनेर यहाँ पढ्नु भएको थियो, यहाँनिर हो, यो यहाँबाट मिलाएर तपाईले लेख्न पर्ने हुन्छ है त। यही यतिवटा लेख्नु होला, पढेर लेख्नु होला। मैले उत्तर भनिसकेँ है त। लेख्ने काम तपाईको है। अब कक्षा 5 मा हुनुहुन्छ, लेख्नु पर्ने हुन्छ। मैले बिस्तारै बिस्तारै सिकाउँछु कहाँ के कसरी लेख्ने भन्ने कुरा हैन। ध्यान दिएर के गर्नु पर्यो त? पढ्नु पर्यो पहिला आफूले, अनि तपाईले पनि धेरै कुरा सिक्नुहुन्छ है। र मैले उत्तर दिएको कुराहरूलाई राम्रोसँग ध्यान दिएर सुन्नु होला। त्यस्तै ग नम्बरमा छ, भिरालो जमिनमा गरा बनाएर खेती गर्दा कसरी भू संरक्षण हुन्छ लेख भनेको छ। अब कसरी हुन्छ त भू संरक्षण भन्नुहोस् त? हेर्नुहोस्, यदि हामीले गरा बनाएर के गर्यौं भने, खेती गर्यौं भने के हुन्छ त भाइ बहिनीहरू? एउटा गरामा भएको त्यो माटो हैन, त्यो मलिलो माटो अर्को गरामा जान सक्दैन। किनभने त्यहाँ हामीले के बनाएका छौं त? डिल बनाएका छौं। जहाँ डिल बनाएको हुन्छ त्यसैलाई नै हामीले के भन्यो? गरा भन्यो। यदि डिल छैन भने के भन्छौं हामीले? बारी भन्छौं। यो कुरा तपाईले बुझ्नु भएको छ हैन। त्यस्तै एउटा बारीमा भनौं अथवा एउटा खेतमा के छ त भन्नुस्? एउटा खेतमा मानौं मलिलो माटो छ है, मलिलो माटो छ। अब त्यो खेतमा त हामीले पानीहरू चार्छौं। त्यो पानीले के गर्छ? त्यो माटोलाई बगाएर लग्ने प्रयास गर्छ हैन। हो, त्यो प्रयासलाई रोक्नको लागि हैन, बगाएर रोक्नको लागि हामीले के गरेका हुन्छौं? गराहरू बनाएका हुन्छौं, डिलहरू बनाएका हुन्छौं चारैतिरबाट। त्यसले के गर्छ त? त्यो खेतमा रहेको माटोलाई अर्को खेतमा अथवा तलतिर अथवा पानी सँगसँगै जान दिँदैन। यसरी हामीले के गर्न सक्छौं त? भू संरक्षण गर्न सक्छौं भनेर तपाईले लेख्नु पर्ने हुन्छ। र त्यसको साथसाथै तपाईले ठाउँमा हैन, त्यो खेतहरूको अथवा भिरालो जमिनको ठाउँहरूमा तपाईले रुख बिरुवाहरू रोप्नु भयो भने पनि त्यसले के गर्छ त? यो भू संरक्षणबाट हैन यसले मद्दत गर्छ है त। भू संरक्षणमा मद्दत गर्छ है। त्यस्तै भूक्षयबाट
अथवा भूक्षय हुन दिँदैन भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल त्यसै गरी हामी घ नम्बरमा गयौँ भाइ बहिनीहरू। घ नम्बरमा तपाईँलाई भनेको छ बाढी पहिरो र भूक्षयबाट बच्न के गर्नुपर्छ, कुनै 2 उपायहरू लेख भनेको छ। अब तपाईँलाई थाहा छ बाढी पहिरो र भूक्षयबाट बाँच्नको लागि एउटा त वृक्षरोपण गर्नु पर्यो हैन, वृक्षरोपण गर्नु पर्यो हैन। त्यस्तै यो वृक्षरोपणबाट के हुन्छ त भने भाइ बहिनीहरू बाढी आउनुबाट रोक्छ है त। जस्तै बाढी आएर जति असर गर्नुपर्ने हो त्यति हुन दिँदैन यदि आइहालेछ भने। त्यस्तै पहिरोलाई रोक्छ कसरी भन्दाखेरि रुखको जराले के गर्छ, वृक्षरोपण गर्यो भने रुखहरू रोपिन्छ, पछि ठुलो हुन्छ, अनि त्यसको जराले के गर्छ त माटोहरूलाई राम्रोसँग दरिलो बनाएर समातेको हुन्छ, एउटा पहिरो जानबाट रोक्यो। त्यस्तै वृक्षरोपणले के गर्छ त भाइ बहिनीहरू माटोलाई राम्रोसँग के गरिरहेको हुन्छ त रोकिरहेको हुन्छ, जसले के हुन्छ त भूक्षयबाट पनि रोक्छ। त्यस्तै अब तपाईँले अर्को लेख्नु पर्यो तटबन्ध लगाउनु पर्यो। के तटबन्ध गर्नुपर्छ भनेको छ है त। तटबन्ध गऱ्यो भने के हुन्छ त बाढी पहिरोलाई यसले रोक्छ है, बाढीहरू जान यसले दिँदैन, रोक्छ है त भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। 2वटा उपायहरू लेख्नु होला है। यी कुराहरू तपाईँले लेख्नुपर्छ के एउटा तटबन्ध गर्नुपर्छ हैन, खोलाको किनारहरूमा हैन, खोलामा तटबन्ध गर्नुपर्छ जसले के गर्छ बाढी र भूक्षयबाट रोक्छ। त्यस्तै अर्को के गर्नु पर्यो त भाइ बहिनीहरू भिरालो जमिनमा वृक्षरोपण गर्नुपर्छ, त्यो लेख्नु पर्यो है। र त्यसको साथसाथै तपाईँले अथवा वन्य जङ्गलहरूको है त के वन जङ्गललाई जोगाउनु र हुर्काउनु पनि तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल त्यसै गरी अब हामी अन्तिम प्रश्नमा गइसकेका छौँ। ङ नम्बरमा केमा ङ नम्बर के छ त अव्यवस्थित सहरीकरण भनेको के हो, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेको छ। अब यसको उत्तर अव्यवस्थित सहरीकरण भनेको के हो यो म तपाईँलाई लेखिदिन्छु है त। तपाईँहरूले के गर्नु पर्यो त यो सार्नु होला र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो पनि म तपाईँलाई सिकाउँछु है त। ल अब अव्यवस्थित सहरीकरण भनेको के हो भन्नुहोस् त, हामीले जथाभावी घरहरू बनाउँछौँ नि हैन, जथाभावी घरहरू बनाउनुलाई हामीले के भन्छौँ त, अथवा बसोबासका लागि ल लेख्नुहोस्, अझै मिलाएर लेखौँ न हैन, बसोबासका के हुन्छ भाइ बहिनीहरू लागि सहर बजारमा के गरिन्छ त जथाभावी लेख्नुहोस् है, लेख्नुहोस् सबैजनाले लेख्नु होला, जथाभावी घर बनाउने हैन, जथाभावी घर बनाउने अथवा बनाई बसोबासका लागि सहर बजारमा जथाभावी घर बनाउने अथवा बनाई अथवा बनाउने प्रक्रियालाई के भन्छौँ, बनाउने क्रियालाई लेखौँ है त। ल क्रिया ल प्रक्रिया लेखौँ, ल केही भएन, प्रक्रियालाई के भनिन्छ त अव्यवस्थित सहरीकरण भनिन्छ है त। भनिन्छ भनेर मैले यहाँ लेखेँ, तपाईँहरूले पनि अब के गर्नु पर्यो त भन्नुहोस्, यो उत्तरलाई सार्नु पर्यो। त्यस्तै अब यो अव्यवस्थित सहरीकरणलाई अब हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा छ। अब तपाईँहरूले थाहा हुनु पर्यो, अब सहर बजारमा त के हुन्छ धेरै गाडी घोडाहरू हुन्छन् हैन, हो त्यस्ता गाडी घोडाहरूलाई हामीले राम्रोसँग के गर्नुपर्छ त गुडाउन लगाउनु पर्यो हैन। त्यस्तै पुराना गाडीहरूलाई हामीले के गर्नु पर्यो हटाउनु पर्यो। त्यस्तै के अरे बाटोको छेउछाउमा अथवा रोडको छेउछाउमा हामीले के गर्नुपर्छ त वृक्षरोपणहरू गर्नु पर्यो हैन, लगाउनु पर्यो। त्यस्तै पानीको हैन, शौचालयको हैन, त्यस्तै बजारको, अस्पताल, विद्यालयको हैन, यातायातको के गर्नु पर्यो त राम्रो व्यवस्था हुनु पर्यो, अनि मात्र के हुन्छ त व्यवस्थित सहरीकरण हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै घर बनाउँदाखेरि के गर्नु पर्यो भएन त
एकै ठाउँमा गज्याङ गुजुङ होइन टाँसेर गराउनु भएन होइन त। एउटा व्यवस्थित तरिकाले होइन थोरै थोरै जग्गाहरू छोड्दै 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 बनाउनु पर्यो। र हर घर होइन हर घर होइन एक घर एक रुख भन्ने नाराको अभियान बनायो भने मात्र के हुन्छ त व्यवस्थित सहरीकरण हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै भाइ बहिनीहरू, तपाईँहरूको घर आँगनमा होइन रुख छैन भने कृपया एउटा रुख रोप्नु होला। त्यो रुखले तपाईँलाई धेरै सहायता दिनेछ है त। ल यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 7 मा रहेको वातावरण संरक्षण के कसरी गर्न सकिन्छ होइन भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यस्तै वातावरण संरक्षण भनेको के रहेछ यो कुरा पनि हामीले राम्रोसँग बुझिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने कृपया हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। र प्रश्न सोध्नको लागि तपाईँले हामीलाई सबैजनाले नम्बर टिप्नुहोस् 98 4 95 95 8 95 हो यो नम्बरमा है 98 4 95 95 8 95 भनेर यहाँ नम्बर दिएको छु। यो नम्बरमा तपाईँले नजानेका कुराहरू के गर्न सक्नुहुन्छ त हामीलाई सोध्न सक्नुहुन्छ है। पहिला अब प्रश्नहरू सोध्नुभन्दा अगाडि के गर्नु पर्यो, राम्रोसँग पाठ पढ्नु पर्यो होइन, राम्रोसँग पाठ पढ्ने होइन। त्यस्तै यो भिडियोलाई 2 चोटि हेर्नु पर्यो है त। एकचोटि मात्र हेरेर भिडियोमा हामीले केही पनि कुराहरू राम्रोसँग सिक्न सक्दैनौँ। त्यसैले सक्नुहुन्छ भने यही भिडियोलाई पुनः दोहोऱ्याएर हेर्नु होला, पाठहरू पढ्नु होला है, अनि प्रश्नहरू सोध्नु होला। अथवा तपाईँले यही नम्बरमा व्हाट्सएपमा, टेलिग्राममा र त्यस्तै भाइबरमा पनि भाइबरमा पनि मेसेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ घरमा बसेर तपाईँहरू पढ्नुहुनेछ, राम्रोसँग पढ्नु होला र नजानेका कुराहरूलाई सोध्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।